बिलाउना को दुखा कामचु सुनो दाजू भाई पढ़न पंचा उब पढ़न ठुलो बिन्ती लाई जगह जमीन नभएकोले सिफारिस पाई पढ़न पंचा दया को खानी गरी पाको सुधारान त्यो भनी 32 साल में नापी आए दुर्बिन लाए कि त नमर खिची सुकुम्बासी रुना थाल्यो हाले मोटु मिची हाकिम साहेब काठमाडौँ पाल्नु भो कम जग्गा फिल्बुमा हाल्नु भो पञ्चायत पर्यो राजमाटेमा ठुला ठुला गाउँ कुना कानी बत्ती पाउँ लाल बहादुर नाउँ एउटा बुढाले भन्थे 80 वर्ष बुद्धि र 18 वर्ष बल एकैचोटि आए के उद्यम गर्दाउँ भन्थ्यो अरे बल आउने बेला बुद्धि हुँदैन बुद्धि आउने बल हुँदैन बुढा भयो सबरङ गयो आँगन भयो पढ्दैछ अब अहिले धमाधम बुद्धि आएर के गर्नु गर्न सक्दैन खेती गऱ्यो बर्सात दिनलाई जाहिर खायो महिना तलाब ल्यायो भोलिपल्ट चारपाई छैन हातमा साबेल काँधमा टोकेर गरेर चाहिँ नोकरी 6 वर्ष चाहिँ नोकरी गरे चिनु तिनी साह्रो नेपालमा माई खाने गाइनी मरे पनि बाँझी पनि जीवन साथी चाहिने भएर यो बुढीको माइती देशमा आएर बसेर सोसरेल गाउँ हो मेरो पहिला आमाको जन्म थाहा उहाँ धादिङ जिल्ला थियो बाउले होत्रा सनासु ट्याक्टर टुटो आर्चा उर्चु बिस्टो कमाएर भाँडा बनाएर निर्वाह थियो बाउ मरेर गए सानैमा आमा ल्याटी जति थियो आमा नि मरे यहीँ आएर भाइ थियो भाइ पनि पठाएर मऱ्यो हेटुँडातिर ऊ पनि त्यस्तै बिल्लिएर गएको थियो म चाहिँ यही स्वानीको फरिया समातेर आएको नाताले यतै निर्वाह भयो मरि बेल भयो बिहे त जम्मा 6 वटा ल्याएँ तपाईँ पत्याउनु होला तर मलाई एउटै नि भनेर ल्याएको एउटै ल्याएँ म हुन्जेल आँखा देखिनँ भने म हेरेपछि कुखुरा काटेर मासुर भएको खाने त्यस्तो काम लाग्यो त्यो काम लागेन अर्को भिनाजी कहाँ दिदी भेट्न जान्छु दिदी भेट्न जान् त जा भनेर पठाइदिए भिनाजीसित पहिले गई त्यो पनि फुस्क्यो दुइटै भइगयो लाँदैछ मेरो दुःखको कुरा फेरि अर्को ल्याएँ दुःखले ल्याउँदैछु ल्याउनु नि छोडिनँ आउन नै आइरहेछ आउँदै जाँदै एउटा ल्याएँ बच्चा पाउने बेला भएर घर चाहिँ बढ्ने गएँ उसको सम्पत्ति पाउने छोरा नभएको म घर चाहिँ बढ्ने गएँ त ऊ पहिले हिन्दी बाउचाहिँले जगजिमी मेरो नाउँमै दिए त्यो पनि फुस्क्यो गर्दै गर्दै लाँदा अनि यसलाई लगेपछि यो चाहिँ थाहै भयो सम्पत्ति केही पनि नभएर नाङ्गै आउँदा पनि भारी बोक्छ कोदाल खान्छ निमै गर्छ पाल्छ भनेर पहिला आयो कि ऊ पनि बुढी भाइ म पनि बुढो भाइ हेर्नुहोस् अब अहिले बुढेसकालमा हुन त यसले छोडेको छैन बरा उसलाई आफूले छोड्ने नि भएर मर्ने अवस्था रगत मासु छँदासम्म सबजना प्यारा अन्त्य आप रुनु पर्दा कसले गर्छ स्याहार आठवटा भुरो पाइतेले 21 वर्ष छोरो मऱ्यो 11 वर्ष छोरो मऱ्यो 4 वर्ष छोरी मरी दुईटा जमले मऱ्यो हुँदै लाँदा अहिले कान्छो छोरो कान्छी बुहारी दुईटा नाति थियो बाबा दुईटा नाति थियो 6 वर्ष पुगेर साथी हुन्थ्यो भएको थियो गाडी दिन काटे कालपर अब गर्ने के त अब गर्ने टाइम छैन काम गर्न नसक्ने अवस्था बाहिर गर्ने साथी त्यो बुढी छ कहिले कता जान्छ कहिले गाउँतिर कसरी दिन बित्ने घट्टामा बसेका थिएँ घट्टा पनि सबै भाते भात खाने भए मकै कसैले पिन्न ल्याउँदैन यसको घर पनि थाहा छैन सबै झ्याउली छ काम गरेर खाने दिन पनि अवस्था छैन जन्मै 1 सालको थियो अनि स्टुडियोबाट त्यो बाहिरको फोटो हरायो फोटो हराएपछि 8 सालको नागरिकताले काम दिइहाल्छ नि केले चाहियो 6 सालको नागरिकता भनेर ल त त्यति बनाइदिए भत्ता त खाँचो भएन अलिअलि पाएँ अहिले वर्ष भत्ता बढ्यो भन्दा भन्दा 8,000 अरूले वर्ष उमेर पुगेले पाएँ मलाई 8 साल जन्मले 4,000 दिन पाइनँ बुढी बन्दन दिदी छ 5-6 वर्षले बुढीको नागरिकता 55 वर्ष यसै गरी घुम्टी टोली आएँ मान्केमै त्यहाँबाट आएपछि हजुर बुढीको नागरिकता बनाइदिनु पऱ्यो भने
कति कति राख्नु लालबहादुर भनेर भन्दा तपाईँको विश्वास तपाईँको विश्वासले राखिदिनुहोस् फ्याट भन्ने विश्वासै मान्छेमा सम्झे उनीहरूले 55 वर्ष नागरिकता बनाइदिएछ नागरिकताले गर्दा बुढी भए त पुग्यो। बाह्र गते 12 बजे संसारबार संसारबार नपरे भए स्कुल भुरा भुसुक्कै हुने ल्याएन तै संसार पार भएर भुराहरू पढ्न गएन झन् संसारबार परेर भुरा पनि उता जोगिए राति परे भए झन् बर्बाद दिउँसो पऱ्यो भाग्न पाउने भागिहाले भाग्न नपाउनेहरू मरे बर केही लाएन। एक कलम 7000 भूमि घिन भने क्या हो एक कलम यहाँ चेतनाथले दिएको 10000 है अनि एक कलम 15000 चेक लिएर भोला सरले बटारा हुनुहुन्छ उहाँले बाख्रो समयमा किनिदिनु भयो अति बिर बाख्रो ल्याएर फड्केछ लानुभयो त्यहाँभन्दा अघि भैकाम बा पोहोर अहिले वर्ष दिन भयो उहाँले भान्सा लाग्यो भन्नु भान्से त हो उहाँले जस्ता लालचिनी ओनी ओछ्याउनी पकाएर खाने भाँडा सबै दिनु दिलाइदिनु अरू त अब घर भत्किए पनि आफ्नै पाउरु साथीले सबै थोक गर्न सक्ने क्षमताको बलियो बाङ्गै छन् साउ पनि छन् त्यो फाटा त्यत्रो घर बनाएर त्यो यो पैसा पत्कर ओछ्याल जति छैन त्यसलाई त्यसलाई के भन्नु त्यो मैले अलिअलि पैसाहरू केही बाँध भयो पैसा भएर जग किन्नै सकेन त्यो जग किन्ने भए त त्यहाँको लालपुरले त काम दिन्थ्यो कि पैसा पाउँथ्यो होला लालपुर नभए के पैसा यो बसोबासी जहाँ बसेको छ त्यहीँ बसोबासी लालपुरलाई भैली त्यति हो त्यति पनि मैले मेरै पालामा नाति छ एउटा छोरो छ एउटा तिनीहरूले सुख होस् म मरेर गएँ नि भन्नेमा मात्रै हो। मलाई पैसा पनि छैन लालफुल जाइन छैन के पनि छैन नि रामको आज हजुरहरू दर्शन पाइन्छ के भावना सुन्न पाइन्छ भनेर उहाँहरूले सहायता थाहा गर्नु भएर आएको ल यो कुरा मेरो यो हजुर टोली आखिम सर मेरो बिन्ती लिनुहोस् जग्गा जमिन छैन हजुर बहिनी बासा दिनुहोस् जग्गा जमिन नभएर सुकुम्बासी भई नापी टोली हाकिम सरलाई बिन्ती गर्न गएँ जग्गा जमिन नभएर हेर बसिरहेछु जोगीको भेलेर पल्ला छेउमा लाउरी भैँसी गाई बिलाउनको दुःख कामछु सुन्नु दाजुभाइ प्रधान पञ्चायत उप प्रधान ठुलो बिन्तीलाई जग्गा जमिन नभएकोले सिफारिस पाएँ प्रधान पञ्चायत दयाको खानी गरी पाएको सुधार त्यो भनी 32 सालमा नापिआ
नापी आए दुर्बीन लाए कि मार खींची सुकुमी रुना थाले हाले मोटो मिची हाकिम साहेब काड मानो पालनु भो कम जगह फिल्बुमा हाल्नु भो पंचायत पर्यो रात माटेमा ठुला ठुला गाउँ कुना कानी बत्ती पाऊ लाल बहादुर नाउँ हातगोडी बलियो त्यो कर्म लुटिदियो अभागी निधारमा कत लेखिदियो गरिबको के भयो जुनी सबको घरमा नमागी नहुनी दिनभरि काम गर्यो खाना कोला कोला गरिबको छोरालाई सुख कहिले होला सुख मलाई भएन राति दुःख पर्यो भनेर रु कति बुढो गोरु साथमा लिएर भर गोरु दाइन्छ चोरी दिन हजुर मागेपछि पाइन्छ सर सर मदानी सर मागी डुली खाइरहेछु गाउँघर सबजनाले गर्छन् कुरा सुन्यो दुवै कानले त्यस्तो नजर बन्दा गर्यो मलाई भगवानले यो जीवन पाएर के गर्नु आइरामा जिम्दैमा भो मल बुढा जाडो लाउने यता जाइदिए मलाई खाना लाउन बानी राम्रो हुनुपर्छ बोली राम्रो हुनु भयो कर्म रुखो भयो इष्ट लाग धन खाग जय होस् ए सर हजुर यो मैले भने कविता पुग्छ पुग्दैन पुग्छ एकपल्टा बाले एकपल्टा बुढो एकपल्टा जन्मनी एकपल्टा मरे मरे कहीँ न मुर्खा पिँजडा सरे घोडा स्याम्काने घोडा भनी चाहे घोडीमा चाहिँ पर्ने